हाम्रा पाहुनाहरूमा न्यानो अभिवादन र फेरि पनि दोस्रो पटक स्वागत भन्दछौँ। यस मण्डलीका सम्पूर्ण अनि सिरा जिल्लाभरि विभिन्न ठाउँबाट आएका सम्पूर्ण पास्टरहरूमा स्वागत र अभिवादन। म धेरै समय लिन्न, गर्मी लगभग 45 सर्कल छ। धेरै शुभकामना नव दुला दुली भाइ बहिनीलाई। पहिलो तिमोथी 5 अध्यायको 2 पद यसरी भन्दछ, वृद्ध स्त्रीहरूसँग आमा चाहिँ र युवतीहरूसँग चाहिँ सम्पूर्ण पवित्र साथ बहिनी साथ व्यवहार गर। हिजोसम्म अहिलेका दुला दुली सम्बन्धमा थियो, हुनुपर्छ। विवाह भन्दा अगाडि आज यो दाइ र बहिनीको सम्बन्ध नभएको कारणले निर्मला पन्त जस्ता बहिनीहरूको बलात्कार भइराखेको छ। कारणले हाम्रो बाइबल यो शिक्षा दिँदछ कि हरेक मण्डलीका भाइ र बहिनी बिचमा चाहिँ दाइ र बहिनीको सम्बन्ध हुनुपर्दछ। उपदेशक 4 अध्यायको 9 पदले भन्दछ, दुई असर। रिसर्चले यसरी बताउँदछ, एकजना व्यक्ति जति खुसी हुन्छ नि त्योभन्दा धेरै खुसी चाहिँ दुईजना हुन्छ अरे। हालेलुया। अनि विवाह चाहिँ एकदमै आवश्यकता छ र विवाहलाई परमेश्वरले आदर गर्नुहुन्छ, विवाहलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। विवाहको बारेमा एकजना दार्शनिकको भनाइ यस्तो छ, जो 5औं शताब्दीका BC 5 सेन्चुरी BC का सेक्रेटेज भन्ने छ। उहाँले यसरी भन्नुभयो दार्शनिकले, My advice to you is get married. If you find a good wife, you will be happy. If not, you will become a philosopher. अर्थात् मेरो अनुरोध र मेरो सल्लाह छ, जसले असल पत्नी पाउँछ ऊ जीवनमा धेरै खुसी हुन्छ, जसले असल पत्नी पाउँदैन ऊ दार्शनिक हुन्छ। युवाहरू चाहिँ गाँजा र भाङ खाएर जीवन नै बर्बाद गरेका छन्। तर त्यो समयमा यो स्टेटमेन्ट निकै लाभदायक थियो। यो संसारमा धेरै राष्ट्रहरू छन्, जातिहरू छन्। चलो ठीक, ओके ल। भन्दा धेरै राष्ट्रहरू छन्। हरेक राष्ट्रको आफ्नो आफ्नो विवाह गर्ने संस्कृति र कल्चर हुन्छन्। हरेक जातिको पनि त्यही प्रकारको हुन्छ, चाहे अमेरिका, अफ्रिका, युरोपियन, एसिया, हरेक जाति र हरेक देशको आफ्नो आफ्नो तरिका हुँदछ। देशको सिलोन भन्ने स्टेटमा एउटा भारत संस्कृति छ। त्यहाँका बहिनीले चाहिँ दुलीले चाहिँ जन्ती साथ दुलाको घरमा गएर दुलहालाई दुलीको घरमा ल्याउँदछ। तर हाम्रो नेपाली संस्कृति अनुसार, कल्चर अनुसार दुलहा दुलीको घरमा गएर आनन्द साथ रमाइलो गर्दै दुलीलाई घरमा भित्राउँदछ। विवाहको द्वारा र कसले सुरु गर्नुभयो यो कुरालाई म विस्तृत रूपमा प्रस्तुत गर्ने जमर्को गर्नेछु। उत्पत्तिको पुस्तक उत्पत्ति 1 अध्यायको 26 र 27 यसो लेखिएको छ। सक्नुहुन्छ, बाइबल छ, बाइबल निकाल्नुहोस्। तपाईसँग पेन कपी छ भने नोट गर्नुहोस् र पछि अध्ययन गर्नुहोस्।
अनि आजको वचन चाहिँ विवाह गर्नुहुने दुल्हा र दुल्हीको निम्ति मात्र होइन। यहाँ जतिजना विवाहित हुनुहुन्छ दाइ दिदीहरू, यो तपाईहरुको निम्ति पनि हो। जतिजना यहाँ अविवाहित हुनुहुन्छ अनि आजको वचन अविवाहितहरूको निम्ति पनि हो। हुनसक्छ 1 वर्षपछि, हुनसक्छ 2 वर्षपछि, 3 वर्षपछि तपाईले पवित्र विवाह गर्नुहुनेछ। हालेलुया। त्यो समयमा आजको यो वचन तपाईको जीवनमा अर्थपूर्ण रहनेछ। उत्पत्ति 1 अध्यायको 26 र 27 यसो लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, आदमलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशु र जमिनमा चलहल गर्ने सबै जन्तुमाथि अधिकार गरून्। 27 पद। यसै कारण परमेश्वरले आदमलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीलाई सृष्टि गर्नुभयो। नर र नारी गरी नै उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। स्मरण रहोस्, मेरो पनि नेपाली बाइबलमा, तपाईको पनि नेपाली बाइबलमा मानिस लेखिएको छ, इङ्ग्लिस बाइबलमा म्यान लेखिएको छ। तर तपाईले हिब्रू र ग्रीक बाइबल पढ्नुभयो भने त्यहाँ चाहिँ आदम लेखिएको छ। यो आदम भन्ने शब्द चाहिँ हिब्रू भाषाको एडोमहा भन्ने शब्दबाट आएको आदम, जसको अर्थ हो पहिलो मानिस। परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो, तर नेपाली बाइबलमा चाहिँ आदम लेखिएको छैन, मानिस। यो ट्रान्सलेसनको समस्या हो। आदम जो पहिलो मानिस परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। पहिलो कोरिन्थी 15 अध्यायको 45 पदमा यसो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। जसको अर्थ हो मानिस, पहिलो मानिस आदमलाई सृष्टि गर्नुभयो भने अन्तिम आदम जसले हामीलाई जीवन दियो। पहिलो आदमद्वारा पाप आयो र अन्तिम आदमद्वारा हामीलाई जीवन दियो, जसको नाम थियो ख्रीष्ट येशू। हालेलुया। त्यसकारणले उत्पत्ति 1 अध्यायको 26 र 27 पदमा परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो। भन्नुहोस् त, परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो। त्यस पश्चात 27 पदमा आएर चाहिँ नर र नारी कसरी सृष्टि गर्नुभयो भन्ने कुरा त्यहाँ लेखिएको चाहिँ छैन। उत्पत्ति 2 अध्यायको 7 पद पढौँ। यहाँ यसो लेखिएको छ, उत्पत्ति 2 अध्यायको 7 पद। तब परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र आदम जीवित प्राणी भए। यहाँ पनि मानिस लेखिएको छ, तर म आदम भनेर उच्चारण गर्दैछु। परमेश्वरले भूमिको माटोबाट पहिलो मानिस आदमलाई सृष्टि गर्नुभयो। त्यस पश्चात तपाईले उत्पत्ति 2 अध्यायकै 18 पदमा यसो लेखिएको छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। हालेलुया। उत्पत्ति 2 अध्यायको 18 पदमा भन्नुभयो, मानिस अर्थात् पहिलो मानिस आदम एक्लो रहन असल छैन, म त्यसको निम्ति सहयोगी बनाउने छु। स्मरण रहोस् मण्डली परिवार, उत्पत्ति 2 अध्यायको 7 पददेखि 17 पदसम्म पढ्नु भयो भने मानिसले कहिले पनि महसुस गरेन कि मलाई चाहिँ सहयोगी चाहिन्छ भनेर। ध्यान दिएर सुन्नुहोस् है, यो आदमले कहिले पनि महसुस गरेन मलाई सहयोगी चाहिन्छ भनेर। तर कसले महसुस गरेको छ? परमेश्वरले। त्यस कारणले मण्डलीका जवान भाइ बहिनीहरू विवाह गर्नको निम्ति हतार नगर्नुहोस्। विवाह हतार गरेर गरिँदैन, विवाह परमेश्वरको योजनाद्वारा गरिन्छ। परमेश्वरको योजनाद्वारा गरेको विवाह चाहिँ लङ लास्टिङ हुन्छ भने आफ्नै
योजना अनुसार गरेको विवाह चाहिँ हाफ लास्टिङ हुन्छ। हालेलुया। यस कारणले जवानहरू तपाईलाई जब सहयोगीको खाँचो पर्छ भने नि प्रभु हामीसँग बोल्नुहुन्छ वचनद्वारा, मण्डलीका पास्टरद्वारा, अभिभावकद्वारा, मण्डलीका एल्डरद्वारा, अनि महसुस गर्नु पर्यो कि ल अब चाहिँ मेरो उमेर भएछ। त्यस कारणले यो कुरालाई मध्यनजर गर्नुपर्छ मण्डलीका जवानहरूले। यसैया 34:16 पदले भन्दछ कसैलाई आफ्नो छोरीको अभाव हुँदैन। हालेलुया। यस कारणले कति जवानहरू जसरी दुलहा योसेफ दुलही दिनु बहिनी ढोकाबाट आउनुभयो भने ढोकाबाट गरिने विवाह चाहिँ पवित्र विवाह हो। झ्यालबाट भागेर गरिने विवाह चाहिँ पवित्र विवाह होइन। त्यस कारणले सजिलो चाहिँ झ्यालै हो। आधी घन्टा वचन सुन्नु परेन, 15 मिनट वर्शिप गर्नु परेन, जन्तीलाई पर्खिनु परेन, इष्टमित्रलाई पर्खिनु परेन, सरसम्म जुटाउनु परेन, झ्यालबाट भागो एकदम सर्टकट। अघि मैले के भने आफ्नै योजनाद्वारा गरेको विवाह चाहिँ हाफ लास्टिङ, लङ लास्टिङ होइन। तर परमेश्वरको योजनाद्वारा गरेको विवाह चाहिँ लङ लास्टिङ। हालेलुया। 20 पद हेरौँ। यही उत्पत्ति 2:20 पद यसो लेखिएको छ 30देखि 23। यसरी नानीहरू धेरै हल्ला नगरौँ नानीहरू। यसरी आदमले सबै पाल्तु पशु, आकाशका पक्षी र सबै वन पशुहरूका नाउँ राखे। तर आदमको जसले बाइबल पढ्नु भयो उत्पत्ति 2:20 पदमा आदमको भन्ने ठाउँमा नि स्टार दिएको छ। स्टार त्यहाँ हेर्नुहोस्। त्यसको मतलब हो फुटनोट। जसले बाइबल कलेज बिटिएस एमडी गरेको छ नि हामीले रिसर्च गर्नुपर्छ विभिन्न सब्जेक्टमा। त्यो फुटनोटको अर्थ हो त्यो शब्दलाई व्याख्या गर्नु। आदमको भन्ने शब्दमा स्टार दिएको छ। तल हेर्नुहोस् त बाइबलको तल 20 अध्याय 2:2 पद लेखेको छ आदमको अर्थ मानिस हो। मानिसको अर्थ आदम। उत्पत्ति 2:20 मा आएर चाहिँ त्यो मानिसको हो भनेर भन्छ चाहिँ आदम नेपाली बाइबल र इङ्ग्लिस बाइबलले। तर हिब्रू र ग्रिक बाइबलले उत्पत्ति 2:26 मै भनिसक्यो। 26 मै नाम घोषणा गरिसक्यो कि त्यो मानिस चाहिँ आदम हो। आदमको निम्ति तिनलाई सुहाउँदो सहयोगी पाएन। परमेश्वरले योजना गर्नुभयो आदमलाई चाहिँ अब यो सहयोगी परमेश्वरले खोज्नुभयो पृथ्वीमा, कतै पाएन रे सहयोगी। यहाँ लेखिएको चाहिँ मैले भनेको होइन मण्डली परिवारहरू, यहाँ लेखिएको छ उत्पत्ति 3:20 पदमा कतै पाएन रे। तर हिजो आज मानिसहरूले जनावरसँग विवाह गर्दैछ। हेलो युट्युब र गुगलमा रिसर्च गर्नुहोस् त। मानिसहरू जनावरसँग विवाह गर्दैछन्। मती बिग्रेपछि कसको के लाग्छ? तर परमेश्वरले कसरी आदमको निम्ति सहयोगी बनाउनु। यसै कारण परमप्रभु परमेश्वरले आदमलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करेङहरू मध्येको एउटा निकाल्नुभयो। त्यसको ठाउँमा मासु बारिदिनु भयो। जुन करण परमप्रभु परमेश्वरले आदमबाट निकालेको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई आदम कहाँ ल्याउनु भयो। त्यसपछि आदमले भने यो त मेरो हातको हात, मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ किनभने तिनी पुरुषबाट निकालेकी थिइन्। हालेलुया। आदमलाई मस्त निन्द्रामा पारेर आदमकै करणहरू मध्येबाट एउटा करण निकाल्नुभयो। त्यहाँ त खाली ठाउँ रहेछ, मासु भएको भयो। त्यही करणबाट एउटा अति सुन्दरी स्त्रीलाई सृष्टि गर्नुभयो। यसको नाम यहाँ लेखेको छैन स्त्रीको नाम, तर उत्पत्ति 3:20 मा लेखेको छ आदमले स्त्रीको नाम हव्वा राखिन्। महत्त्वपूर्ण कुरा मण्डली परिवार, हामी धेरैपल्ट भन्छौँ नि ल अब भाइलाई चाहिँ करणको खाँचो परेछ है, करणको खाँचो परेछ, अब भाइको निम्ति करणको निम्ति प्रार्थना गर्नु पर्यो। यो शब्द ठिक प्रयोग भएन। यसैया जस्तो अगमवक्ताले करण भन्ने
शब्द लेखिएको छैन। यसाया 34 को 16 में के लेखिएको छ, कसैलाई जोडीको अभाव हुँदैन, करणको अभाव हुँदैन भनेर लेखिएको छ। यसाया अगमवक्ताले भनेको छैन। नयाँ करारमा प्रेरित पावलले अन्य प्रेरितहरूले पनि करण भन्ने शब्द चलाएको छैन, जोडी सहयोगी। अनि अगमवक्ताले नचलाएको शब्द, प्रेरित पावलले नचलाएको शब्द चाहिँ हामी चलाउँछौँ। त्यसकारणले करण भनेर भन्नुभन्दा पनि सहयोगी, जोडी चाहिँ हामीले भन्नुपर्छ। यो करण भन्ने शब्द चाहिँ आदमको निम्ति मात्र प्रयोग हुन्छ, किन भन्दा आदमको करणबाट हव्वालाई बनेको कारणले यो शब्द आदमको निम्ति प्रयोग हुन्छ, हाम्रो निम्ति होइन। यो योसेफ भाइको करणबाट दिनुलो बनाएको होइन। भाइको करण भन्ने मिल्दैन, जोडी भन्ने मिल्छ, सहयोगी भन्ने मिल्छ। हालेलुया। यो कुरा मण्डलीले बुझ्नु जान्न आवश्यकता छ। विवाह चाहिँ परमेश्वरले सुरुवात गर्नुभएको आदम र हव्वाको जीवनबाट विवाहलाई परमेश्वरले धेरै आदर गर्नुहुन्छ। विवाहद्वारा परमेश्वरले परिवार सृजना गर्नुहुन्छ। विवाहको प्रकार हेर्नुहोस्, अहिले विवाह, लेस्बियन म्यारिज, गे म्यारिज। अहिले यस्तो विवाह आइसक्यो कि केटा केटा विवाह गर्ने, केटी केटी विवाह गर्ने। होसियार मण्डलीका जवानहरू, यो परमेश्वरको विरुद्धको विवाह हो। हाम्रो भारत, छिमेकी देश चाइनाले संविधानमा अधिकार दिइसक्यो। यदि मण्डलीको पास्टरले केटा केटाको विवाहलाई अनुमति दिएन भने त्यो केटा केटाले चाहिँ मुद्दा लगायो भने पास्टरलाई मुद्दा लाग्छ। तर प्रभुले धन्यवाद, अहिलेसम्म नेपाल सरकारले यो संविधानमा घोषणा गरेको छैन। हामी चाहन्छौँ घोषणा नगरोस्, तर केटी केटी विवाह गर्ने, केटा केटा विवाह गर्ने नेपालमा निस्किसक्यो। तर सुन्नुहोस् त, कमेन्ट के हुन्छ? कमेन्ट अति उत्तम विचार, 21औं शताब्दीको महान विचार, त्यस्ता विवाह गर्नेहरूको जोडिन। त्यसकारणले यो विवाह मण्डली परिवारमा योग्य हुँदैन। त्यसकारणले मण्डलीका जवानहरू, तपाईले विवाह चाहिँ परमेश्वरले सुरुवात गर्नुभएको हाम्रो जीवनबाट परमेश्वरले धेरै कुरा चाहनुहुन्छ। धेरै कुराहरूमध्ये पहिलो परिवार। परमेश्वरले हाम्रो जीवनबाट धेरै कुरा चाहनुहुन्छ। धेरै कुराहरूमध्ये पहिलो परिवार। स्मरण रहोस्, अहिले दियाबलसको आक्रमण परिवारमा भइराखेको छ, श्रीमानमा भइराखेको छ, श्रीमतीमा भइराखेको छ। त्यस कारणले त अघि मैले भने यो विवाहित श्रीमान श्रीमतीको निम्ति पनि आजको वचन र आजका दुला दुलीको निम्ति त झन्नै यो त ओभरडोज हो, र अविवाहित भाइ बहिनीहरूको निम्ति पनि हो। परमेश्वरको वचनमा जसले खेलाची गर्छ नि, त्यसको जीवनमा कहिले पनि आशिष आउँदैन। हालेलुया। त्यस कारणले आदम र हव्वाको जीवनबाट यी नयाँ जोडी र यहाँ विवाहित भएका दाइ दिदी र अविवाहित भाइ बहिनीहरूलाई दुईटा सन्देश छ, अरू पनि सन्देश, दुईटा सन्देश। पहिलो सन्देश कपी छ, डट छ, नोट गर्नुहोस्, किन भन्दा म मेरो चर्चमा भन्ने गर्छु, कपी र डट, भजन र बाइबल। पहिलो, दुलहा र दुलीले धेरै सुख दुःख सुविधा पायो भनेर मात्तिनु हुँदैन। र मसँग भन्नुहोस् त, दुलहा र दुलीले धेरै सुख र दुःख सुविधा पायो भनेर मात्तिनु हुँदैन। उत्पत्ति 3:17 लेखिएको छ मण्डली परिवार। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभरि तसँग त्यसको उब्जनी तैले खानेछ। आदम र हव्वाले परमेश्वरको विपरीत आज्ञा उल्लङ्घन गर्यो।
परमेश्वरले आदम र हव्वालाई सृष्टि गरेर कहाँ राख्नुभयो? बगैँचामा। थाहा छ नि है मण्डली परिवार, त्यो बगैँचाको नाम चाहिँ के हो त? अदन। अदनको अर्थ हो प्लेजर्स, डिलाइटेड, खुसी, आनन्द। त्यो अदनको बगैँचामा कहिले पनि आदम र हव्वालाई दुःख भएको थिएन, पीडा भएको थिएन। तर परमेश्वरले खाओ, सम्पूर्ण बोटको फल खाओ, तर एउटा चिज त नखाओ, यो बोटको फल चाहिँ नखाओ, आज्ञा दिनुभएको थियो। हामी भन्छौँ नि, हेर है तेरो छोरा तेरो छोरी चाहिँ माथ्य छ है, त्यसले भनेको दिन्छस् नि, पुलपुले छ, माथ्य छ, हामी भन्छौँ नि। त्यही प्रकारले आदम र वास्तवमा माथ्यकै हो, उम्लेकै हो। त्यति धेरै खाने फलफुल थिएन र हजारौँ फलफुल मध्ये एउटा फल पनि नखाऊ भनेको त। हजारौँ फल नखाओ, एउटा मात्रै फल खानु भन्नुभएको छैन नि त। सुख, कुनै कुनै परिवारमा बुढा चाहिँ विदेशमा हुन्छ, बुढी यहाँ, ल बुढा मलाई चाहिँ आइफोन चाहियो 13 प्रो। बिचरा बुढाको माया ममता ठिकै छ, कसले लिएछ? श्रीमतीले लियो। अझै अलिकति श्रीमती उम्लियो, बुढा मलाई चाहिँ अब वाइफाई राउटर चाहियो, राउटर वाइफाई। कहिले काहीँ टिकटक बनाउनु पऱ्यो, कहिले काहीँ फोटो अपलोड गर्नु पऱ्यो, तिमीसँग पनि बोल्नु पऱ्यो। बुढाको मन र ठिक छ, वाइफाई पनि हालिदियो। बुढा अब छोरीलाई स्कुल पुगाउनु पऱ्यो नि त, स्कुल बस टाइममा आउँदैन, स्कुटी चाहियो, झन् उम्ले बुढी त। हामीले यो घटना समाजमा देखिराखेका छौँ। त्यस कारणले भाइ र बहिनीको जीवनमा सुख पनि आउँछ, दुःख पनि आउँछ। यो दुइटै हाम्रो जिन्दगी जिउने क्रमको एउटा साथी हो। त्यस कारणले भाइ र बहिनीको जीवनमा चाहे दुःख होस् चाहे सुख होस्, मात्तिनु हुँदैन। हालेलुया। दुःख पर्यो भन्दैमा रुएर बस्ने पनि होइन, सुख पर्यो भन्दैमा मात्तिनु पनि हुँदैन। यो सन्देश आजको नयाँ भाइ बहिनी दुल्हा दुल्हीलाई, जब आदम र हव्वाले पाप गर्यो के भयो हेर्नुहोस् त, के लेख्छ? श्राप आयो। जब मण्डलीको मण्डलीका परिवारले जब पाप गर्छ नि, उसको परिवारमा श्राप आउँछ, उसको परिवारमा समस्या आउँछ। जब आदम र हव्वाले पाप गर्यो नि, के भयो परिणाम? सुन्नुहोस् त, मान्छेले मान्छेलाई मार्न थाल्यो, मान्छेले मान्छेको मासु खान थाल्यो, जनावरले जनावरलाई मार्न थाल्यो, मान्छेले मान्छेलाई डाह गर्न थाल्यो। यो हो पापको परिणाम। अघि मैले भने केटा केटा विवाह गर्नु, केटी केटी विवाह गर्नु यो पापको परिणाम हो प्रियजनहरू। त्यस कारणले पहिलो सन्देश आदम र हव्वाको जीवनबाट, दोस्रो परमेश्वरको योजनालाई दुवै दुल्हा र दुल्हीले बुझ्नु र पुरा गर्नुपर्छ। मसँग सबैलाई भन्नुहोस् त, परमेश्वरको योजनालाई दुल्हा र दुल्हीले बुझ्नुपर्छ, पालन गर्नुपर्छ। हालेलुया। अब श्रीमानले श्रीमतीले भन्नु के तिमीले बुझेका छौ भने घरमा गएर भन्नु। श्रीमतीले भने श्रीमान तिमीले बुझेका छौ? परमेश्वरको योजना छ श्रीमान र श्रीमतीमा, परमेश्वरको योजना छ परिवारमा। उत्पत्ति 3 अध्यायको 2देखि 5 मा यसो लेखिएको छ प्रियजनहरू। उत्पत्ति 3 अध्यायको 2 पददेखि 5 पदसम्म परमेश्वरले आदम र हव्वालाई यो फल नखाओ जसले मानिसलाई असल र खराबको ज्ञान दिनेछ, जुन दिन तिमीले खानेछौ तिमी त्यही दिन मर्नेछौ। तर आदमले के भने? परमेश्वरले नखानु मात्र भन्नुभएको छैन, नछुनु पर्नु भन्नुभएको छैन। नछुनु, स्मरण नहोस्, परमेश्वरले नखानु भन्नुभएको छ, नछुनु भन्नुभएको छैन। प्रियजनहरू, स्त्री जाति अलिकति थप्पर बोल्ने त्यो मिसिन छ कि समस्या त्यो पनि हो। त्यस कारणले आदम र हव्वाको जीवनमा परमेश्वरको योजना थियो। हालेलुया। सबैले भन्नुहोस् त, आदम र हव्वाको जीवनमा परमेश्वरको योजना थियो, तर आदम र हव्वाले बुझेन। हेर्नुहोस् त, अघि पनि मैले त्यति धेरै फल थिए, खाओ, एउटा फल नखाँदा के हुन्थ्यो होला? तपाईँहरू
जो विदेशमा बस्नुहुन्छ नेपालका सिटीहरूमा फ्रुट्सको सोप फलफुलको मार्केटमा तपाईँ जानुभयो भने तपाईँले त्यहाँ आइटम डिफ्रेन्ट फ्रुट्सहरू पाउनुहुन्छ। त्योभन्दा पनि धेरै फ्रुट्सहरू थिए अदनको बगैँचामा, तर उनीहरूले के गरे? परमेश्वरको आज्ञा उल्लङ्घन गरे। खाना उनीहरूलाई फ्री थियो, तर आदम र हव्वाले के गरे त? खाना भनेपछि यो आज्ञा नखानु भनेको फल पनि उसले खाइदिए। त्यस कारणले नेपालीहरू चाहिँ खानु भनेपछि माहिर छन्। त्यसरी धेरै व्यक्ति यसरी भन्छन् नेपालीहरू भोकै मर्दैन अरे, तर खाना नजानेर मर्छन्। खानालाई फेरि माहिर। भर्खर चुनाव जित्यो, कति खाना सकेका? एमाले पनि के खाएकै छ, काङ्ग्रेस पनि खाएकै छ, माओवादी पनि खाएकै छ। आदम र हव्वा पनि खानुमा चाहिँ माहिरै रहेछ। पुरानो करारको फलले के ल्यायो? पाप ल्यायो। नयाँ करारको पवित्र आत्मा फलले के ल्यायो? जीवन ल्यायो। सबैले भन्नुहोस् त, पुरानो करारको फलले कसरी भन्नुहोस् है? पुरानो करारको फलले पाप ल्यायो। नयाँ करारको फलले पवित्र आत्माको फलले जीवनमा शान्ति ल्यायो। गलाती 5:22-23 पाउनुहुन्छ। हालेलुया। त्यस कारणले यो दुल्हा र दुलीको जीवनमा परमेश्वरको योजना छ। अब यो भाइ र बहिनीले सेवाकाई गर्नेछ, धेरै मानिसले प्रभुको बारेमा सुन्नेछ। यी भाइ र बहिनीको जीवनबाट धेरै मण्डलीहरू स्थापित हुनेछ। यही हो परमेश्वरको योजना। एकलाई दुई बनाउनु पर्छ। भाइ र बहिनीबाट आउने सन्तान हुन सक्छ। विलियम केरी जस्तै मिसनरी हुनेछ। डाक्टर डेभिड लिभिङ जस्तै मिसनरी हुनेछ। हडसन टेलर जस्तै मिसनरी होला। मण्डलीका पास्टरहरू होला। यही हो योजना, यही हो प्लानिङ परमेश्वरको। अनि भाइ र बहिनीले परमेश्वरको योजना बुझ्नुपर्छ। सँगसँगै के गर्नु पर्यो त? पुरा गर्नु पर्यो, पालन गर्नु पर्यो। हालेलुया। आदम र हव्वा यही कुरामा चुके प्रियजनहरू। तर म चाहन्छु यी नयाँ दुल्हा दुलही र यहाँ विवाहित दाजुभाइ दिदीबहिनीहरूले परमेश्वरको योजनालाई बिर्सनु भएन। त्यस्तै गरी हिब्रू 13:4 पद, हिब्रू 13:4 यसैले हिब्रू 13:4 पद यसो लेखिएको छ, यस सबैका बीचमा विवाद चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटोलियोस्, किनकि दुराचारी र व्यभिचारको हिंसा परमेश्वरले गर्नुहुन्छ। आज विवाह व्यभिचारको तरिकाले विवाह गर्दैछ। केटाकेटी भाग्यो, व्यभिचार गर्यो, अनि आएर विवाह गर्छ। यस्तो विवाहलाई विवाह भन्दैन। यस्तो विवाहलाई परमेश्वरले कदापि पनि प्रेम गर्नुहुन्न। यस्तो विवाहलाई हिब्रू 13:14 पदले दुराचारी विवाह, व्यभिचारी विवाह भन्छ जवानहरू। अनि यस्तो विवाहलाई परमेश्वरले न्यायको दिनमा इन्साफ गर्नुहुन्छ। हालेलुया। लेखिएको छ विवाह चाहिँ आदरणीय। विवाह पश्चात सम्बन्ध नबिग्रोस्, सम्बन्ध नबिग्रोस्। जुन विवाह आदरणीय हुन्छ त्यो विवाह चाहिँ उदाहरणीय हुन्छ। सबैले भन्नुहोस् त, जुन विवाह आदरणीय हुन्छ। एकदम एक्सन सही भन्नुहोस् त, जुन विवाह आदरणीय हुन्छ त्यो विवाह उदाहरणीय विवाह हुन्छ। हालेलुया। अनि उदाहरणीय विवाह हुनुको लागि चाहिँ मैले 5 बुँद ल्याएको छु। पहिलो, पवित्र विवाहमा धुम्रपान र मद्यपान हुनु हुँदैन। दोस्रो, दहेज दिन पाइँदैन। मैले धेरै इसाईहरूको विवाहमा पुगेको छु, इन्गेजमेन्टमा। डाइरेक्ट त भन्दैन, इन्डाइरेक्ट रूपमा होसियार। त्यस्ता अगुवा पास्टर होसियार। सिधा हातले भाइ घिउदिने के भाइ बाइक आउँदैन, टिँडो गरेपछि बाइक आउँछ। इसाईको पवित्र विवाहमा दहेज लेनदेन हुन पाइँदैन। यो कुरीति हो। यसलाई हामी ज्योतिका सन्तान हो,
मानिसहरू अन्धकारमा छन्, हामीले ज्योति देखाउनु पर्यो। तेस्रो, पवित्र विवाह समारोहमा एकअर्कालाई आदर गर्नुपर्छ। चौथो, दुलहा र दुली अभिभावक बीच समझदारी हुनुपर्छ। देखेका छौ नि, दुलहाको समझदारी हुँदैन, जबरजस्ती विवाह। कहीँ आमा बुबाको समझदारी हुँदैन। यो प्रकारको ईसाई विवाह कदापि हुनु हुँदैन। पवित्र विवाह सबैको समझदारीमा हुनुपर्छ। हालेलुया। आज धेरै विवाह छोरीको इच्छा विपरीत घटना घटेको छ। त्यसकारणले अर्को विवाह चाहिँ दुलहा र दुली चाहिँ कानुनी रूपमा पुगेको हुनुपर्छ। अनि यो 5वटा चिज चाहिँ मण्डलीमा हुनुपर्छ, जसले चाहिँ उदाहरणीय विवाह देखाउँदछ। अन्तिम अब करिब अन्तिममा आइपुगे। दुलहा दुलीलाई शिक्षा, पतिले पत्नीलाई आफूलाई चाहिँ प्रेम गर्नुपर्छ। एफएसी 5 अध्यायको 28 देखि 29 सम्म लेखिएको छ। जसरी तिमीले आफ्नो शरीरलाई प्रेम गर्छौ नि, त्यसरी नै तिमीले आफ्नो पत्नीलाई प्रेम गर्नुपर्छ। आफ्नो शरीर जसरी तिमीले पालन पोषण गर्छौ नि, त्यसरी नै आफ्नो पत्नीलाई पनि पालन पोषण गर्नुपर्छ। जसले आफ्नो शरीरलाई हानि पुर्याउँछ नि, हामी त्यसलाई पागल भन्छौँ। जसले आफ्नो श्रीमतीलाई कुट्छ नि, त्यो त झन् महापागलै। वचनले भन्छ आफूलाई झैँ आफ्नो पत्नीलाई प्रेम गर, र पत्नीले पनि पतिलाई के गर्नु पर्यो त? प्रेम गर्नु पर्यो। जब पतिको अधीनमा रहनु पर्यो। पत्नीले कि धेरै प्रेम गरेपछि त एफएसी 5:22 पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस्छ। पतिलाई कि धेरै प्रेम गरेपछि त श्रीमतीको अधीनमा बस्ने के बिग्रिन्छ? तर उल्टो पत्नीले पो पतिलाई त अधीनमा राखेको, त्यो त विपरीत पो भन्छ। त्यो त विपरीत हो। होसियार पत्नीहरू, होसियार पतिहरू पनि। त्यस कारणले पति र पत्नी बीच के हुनु पर्यो त? पारस्परिक प्रेम। दोस्रो, पति पत्नीको शिर हो। पहिलो कोरिन्थी 11:3, एफएसी 5:25ले स्पष्ट पार्दछ। पति चाहिँ पत्नीको शिर, र पत्नी भनेको चाहिँ घरको धुरी, र पति भनेको चाहिँ घरको जग। अब मैले सिकाउन आँटेँ तपाईँ त। पत्नी भनेको घरको धुरी भन्नुहोस् त। पत्नी भनेको घरको धुरी, पत्नी भनेको घरको धुरी, पति भनेको घरको जग। यो धुरी र जगको बिचमा खम्बा हुनुपर्छ। खम्बा, त्यो खम्बाले गर्दा धुरी र जमीनलाई अडाउने काम गर्छ। त्यो खम्बा भनेको चाहिँ के हो त? विश्वास योग्यता। भाइ र बहिनीको बिचमा विश्वास हुनु पर्यो। भाइले बहिनीप्रति विश्वास गर्नु पर्यो, बहिनीले भाइप्रति विश्वास गर्नु पर्यो। शङ्का गर्नु भएन। खम्बा भनेको विश्वास योग्यता, फेथफुल। र त्यो धुरीलाई जगसँगै त्यो खम्बालाई धुरीमा टाइट कस्नको निम्ति काँटी चाहिन्छ। ठ्याक्क काँटी हालेपछि के हुन्छ त? जति नै आधी बेलादेखि त्यो धुरी चाहिँ उडाउन सक्दैन। त्यो काँटी भनेको चाहिँ समझदारी। सबैले भन्नुहोस् त, काँटी भनेको समझदारी। विश्वास योग्य भनेको खम्बा, र काँटी भनेको चाहिँ समझदारी, अन्डरस्ट्यान्डिङ। पत्नी र पतिको बिचमा समझदारी हुनुपर्छ, अनि विश्वास योग्यता हुनुपर्छ। यदि श्रीमान र श्रीमतीमा विश्वास योग्यता भएन भने त्यो परिवार चल्न सक्दैन। कहिलेकाहीँ यो अन्डरस्ट्यान्डिङमा यति लामो हिट लगाएर मिस आउँछ। मिस, त्यो मिसलाई भन्नु पर्यो चिया पिउनुहोस्, पानी पिउनुहोस्, जय मसी तपाईँ लागि हाम्रो अन्डरस्ट्यान्डिङ ठिक छ। धेरै परिवार मिस अन्डरस्ट्यान्डिङको कारणले बिथोलिन्छ। त्यस्ता मिसलाई जय मसी भनेर बिदा। अर्को महत्त्वपूर्ण चिज, जग। जगलाई केले हल्लाउँछ? जगलाई भूकम्प। 2072 सालको भूकम्प हामीलाई थाहा छ नि, 10,000 भन्दा बढीको मान्छेको मृत्यु भयो। जगलाई हल्लाउने भनेको भूकम्प हो। जब श्रीमान श्रीमती पर भएपछि अनि समस्या हुन्छ। कसरी?
श्रीमती पर छ, श्रीमान पर छ। अब श्रीमतीले श्रीमानले गएर के गर्छ, कुनै बहिनीलाई बहिनीको नम्बर मलाई दिनुहुन्छ कि? नम्बर माग्नु नै भूकम्प। अब भूकम्प गयो उसको परिवारमा। त्यस कारणले श्रीमानहरू जग हो, तपाईँ जग भएर बस्नुहोस्। श्रीमती तपाईँ धुरी हो, धुरीमा बस्नुहोस्। र विश्वास योग्यताको खम्बा, समझदारीको काँटी बलियो हुनुपर्छ। हालेलुया। र अन्तमा पारिवारिक उत्तरदायित्व गलाती 5:15 पद, पहिलो यूहन्ना 3:17 भन्दछ, परिवारहरूले, बुबाआमाहरूले यो नयाँ दम्पतिको बिचमा कुनै खटपट आयो भने परिवारले मिलाउनु पर्छ। गलाती 5:15 भन्छ, तर तिमीहरू एउटाले अर्कालाई टोक्ने निर्णय गर्छौ भने होशियार, तिमीहरू एकअर्काबाटै खतम। जुन परिवारमा सासूले बुहारीलाई, बुहारीले सासूलाई, नन्दले भाउजूलाई टोक्न र चिप्न थाले भने नि त्यो परिवार ध्वस्त हुन्छ। त्यस कारणले पवित्र आत्माको फलको खाँचो छ। अभिभावकले बुहारीको गल्ती छ भने बुहारीलाई सम्झाउनु, छोराको गल्ती छ भने छोरालाई सम्झाउनु। यो परिवारको उत्तरदायित्व र अन्तिम मण्डलीको उत्तरदायित्व गलाती 6:2 भन्दछ, एउटाले अर्कोको भार उठाओ जसरी ख्रिस्टको व्यवस्था पुरा गर। मण्डलीले पनि के गर्नु पर्यो त? खुच्ची परेछ है, त्यसको परिवारले बिचुलेछ, बिचुलोस् त, त्यसको परिवार भत्कोस् त भनेर सोच्ने होइन मण्डली परिवार। मण्डली परिवारले जहिले पनि नयाँ दम्पति, श्रीमान श्रीमती, भाइ बहिनीको चाहिँ जीवनको चाहिँ असल कुरा, राम्रो कुरा सोच्नुपर्छ। र कहिले खटपट हुँदा मण्डली परिवारले आएर उत्साह दिने, हौसला दिने, प्रार्थना गर्नुपर्छ मण्डली परिवार। म आशा गर्छु आजको यो विवाहको वचनद्वारा हामी सबैजना आशिष भएका छौँ। परम प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिन्छौँ। यो समय